हृदयसँग भएर जब वर्षा हुन्छ नि अनि कहिले पनि थाम्न गाह्रो हुन्छ र यसरी मरुद्गणहरूको जन्म भएको थियो अनि त्यो कुम्भवन व्रतको प्रसङ्ग आउँछ र त्यस पछाडि यसरी यो षष्ठम स्कन्द यहाँ समाप्त हुन्छ अब हामी सप्तम स्कन्दमा गएर हिरण्यकशिपु वा प्रह्लादको कथालाई प्रस्तुत गर्न आरम्भ गर्छौँ बोलिए भक्तवत्सल भगवानको यो सप्तम स्कन्दको कथामा कहाँबाट कथा आरम्भ हुन्छ भन्दाखेरि जब राजसूय यज्ञ गरेको हुन्छ पाण्डवले पाण्डवको राजसूय यज्ञमा अग्र पूजा कृष्णलाई दिनुपर्छ किनकि कृष्ण भनेको भगवानको रूप हो र भगवानकै साक्षात भगवानको अवतार हो कृष्णभन्दा योग्य व्यक्ति संसारमा अर्को हामीले कहीँ पनि पाउन सक्दैन सर्वारहण मच्युते ज्या किनकि भगवान अच्युतको पूजा गर्नु भनेको सम्पूर्ण देवताहरूको पूजा गरे बराबर हुन्छ भन्ने यो निर्णय गरेर जरासन्धको छोरो सहदेवको उसको नाम पनि सहदेव थियो त्यो सहदेवको भनाइलाई मानेर जब पाण्डवहरूले भगवान कृष्णको अग्र पूजा गरेका थिए त्यो अग्र पूजा गर्दाखेरि शिशुपालले चाहिँ त्यो सभामा उठेर कृष्णको निन्दा गरेको थियो त्यसलाई केदी राजा भनिन्छ शिशुपाललाई अनि त्यो पहिलाको सङ्कल्प अनुसार भन्नाले चाहिँ जब शिशुपालको जन्म भएको थियो उसका चारवटा हात थिए अनि ब्राह्मणहरूले ज्योतिषीहरूले बताएका थिए कि जसले देख्दाखेरि जसले छुँदाखेरि यसका दुईटा हात झर्छन् त्यसकै हातबाट यसको मृत्यु हुन्छ भनेको थियो त्यो बालकलाई हेर्न सबै वीर पुरुषहरू आए कसैले हेर्दा पनि छुँदा पनि केही भएन जब भगवान् कृष्णले गएर चाहिँ छोइरहे उसका हात झरे अनि फुपूको छोरो हो कृष्णको फुपूको छोरो हो केदीराज शिशुपाल अनि फुपूले चाहिँ लु तेरा हातबाट मेरा छोराको मृत्यु हुने रहेछ हे कृष्ण तैँले चाहिँ यसले जति नराम्रो गरे पनि जस्तै नराम्रो बोले पनि सबै भाइ सम्झेर माफ दिनु भनेर चाहिँ गिडगिड आएको थियो अनि कृष्णले पनि हुन्छ फुपू यसका म 100 गाली चाहिँ सहन गर्दिनँ 100 गाली दिउँ जति म यसलाई केही पनि गर्दिनँ हात फिर्काउँदिनँ भनेर तर यहाँ शिशुपालले 100 होइन 100 ऊ गाली दियो के भनौँ के भनौँ अनि 100 उँभो गाली जब गयो अनि सबै त्यहाँका सभासदहरूलाई पनि यो असह्य भयो त्यहाँदेखि भगवान् कृष्णले शस्त्रको प्रहारद्वारा त्यो शिशुपालको उद्धार गर्नुभएको थियो अनि उस त्यो शिशुपालको शरीरबाट चाहिँ एउटा उज्यालो बत्ती जस्तो निस्केर गएर भगवान्मा मिल्यो यो सबैले देखेका थिए युधिष्ठिरले पनि देखेका थिए अनि त्यही त्यो राजसूय यज्ञ पुरा भएपछि राजा युधिष्ठिरले नारदलाई यो प्रश्न राखेका थिए कि हे नारदजी त्यो त्यस्तो भगवान्को निन्दा गर्ने त्यो दुष्ट शिशुपाल जसले 100 उभो गाली दियो फेरि पनि ऊ गएर कसरी मुक्तिलाई प्राप्त गर्यो यो अचम्म लाग्यो मलाई त्यस्तो गाली गर्ने पनि मुक्ति हुन्छ यसको बारेमा मलाई बताइदिनु भनेपछि नारदजी भन्नुहुन्छ निन्दन तव सत्कार न्याकारार्थं कलेवरं प्रधान परयो राजन नविवेकेन कल्पितम् यो निन्दा गर्नु स्तुति गर्नु अपमान गर्नु सम्मान गर्नु भनेको चाहिँ यो के को माध्यमलाई गरिन्छ भन्दा शरीरलाई गरिन्छ त्यो शरीर चाहिँ कस्तो हो भन्दाखेरि अविवेकद्वारा प्राप्त भएको शरीर हो अज्ञान हो मायाद्वारा प्राप्त भएको शरीर हो आत्मामा त्यसको कुनै पनि प्रभाव पर्दैन आत्मालाई न कसैले गाली गर्न सक्छ न कसैले स्तुति गर्न सक्छ न कसैले निन्दा नै गर्न सक्छ त्यो सबै गर्ने भनेको त शरीरलाई नै हो प्रधान पर यो राजन अविवेकेन कल्पितम् यो चाहिँ अज्ञानद्वारा कल्पना गरिएको हो हिंसा भन्ने कुरो पनि अभिमानले मात्र हुन्छ दण्ड पारुष्य यथा वैषम्य भूतान ममाहमिति पारुष्य जो अहङ्कारी छ
ती कुराहरूलाई कसैले मात्र सत्य देख्छ र मनुष्य संसारमा अभिमानद्वारा नै बाँधिएको हो यसकारण जसरी बाहिर भावद्वारा मनुष्यले तन्मयतालाई एकाग्रतालाई प्राप्त गर्छ त्यसरी भक्ति योगले एकाग्रतालाई प्राप्त गर्न सक्दैन भन्ने मेरो सोच छ जसरी कंसले यहाँ उदाहरण एउटा कंस हो उसले आकाशवाणी सुन्यो कि यो देवकीका आठौँ गर्भबाट जन्मेका बालकले तेरो बालकबाट तेरो मृत्यु हुन्छ भन्ने जुन आकाशवाणी सुन्यो त्यहाँदेखि कंसले चाहिँ विष्णुको ध्यान गर्न थाल्यो अब विष्णु देवकीका गर्भबाट आठौँ बालक भएर जन्मेर मेरो हत्या गर्छ अरे त्यसो भने मैले त्यो आठौँ गर्भ चाहिँ मार्नुपर्छ भनेर उसले त्यति बेरदेखि बहिर्भावले विष्णुलाई सम्झिरह्यो पछि मुक्ति पाए एत पेशस्कृता रुद्ध पुत्यायम तमनुस्मरम एउटा कमलकोटी भन्ने किरो हुन्छ हामीले देखाएको त्यो कमलकोटी भन्ने किरोले अर्को किरो पक्रेर ल्याउँछ त्यसलाई टोकेर एकदम लट्याएर त्यसलाई डराउने बनाएर ल्याउँछ र त्यो उसले बनाएको घरमा भित्र राखेर बन्द गरिदिन्छ अनि जाँदैन त्यहाँ तर त्यो पहिलेको टोकाइले गर्दाखेरि त्यो किरालाई चाहिँ यो आउँछ कि भनेर सम्झिरहने बनाएको हुन्छ त्यस्तो काबु बनाएको हुन्छ अनि त्यसरी सम्झिँदै त्यो किरो पनि कमलपट्टिको रूपमा परिणत हुन्छ त्यसो वेदान्तले के भन्छ भने जसले भगवान्लाई सम्झिरहन्छ त्यो भगवानै हुन्छ भनिहाल्छ जीव हो ब्रह्मैव नापर ब्रह्म सत्यम जगन मिथ्या जीव हो ब्रह्मैव नापर यो जीव ब्रह्म नै हो तर यदि सम्पूर्ण विकारबाट रहित भएर भगवान्मा आफ्नो स्थिति बनाउन सक्छ भने भनिया छ एवं कृष्णे भगवती माया मनुजैश्वरी बैरेण पूत पापमानं स्तमापूरण चिन्तया बैर भाव राखे पनि त्यो शिशुपालले भगवान्लाई प्राप्त गर्यो किनकि जहिल्यै ऊ भगवान्लाई सम्झिरहन्थ्यो त्यो भएर उसको अन्तरात्मा पवित्र भइसकेको थियो र कामद्वारा द्वेषद्वारा भनेको रिसद्वारा डरद्वारा स्नेहद्वारा जसरी पनि यदि भगवान्मा आफ्नो मन लगाउँछ भने चाहिँ उसले भगवान्लाई प्राप्त गर्छ यहाँ प्रेमले प्रेम भावले मात्रै भगवान् सम्झिनुपर्छ अनि मुक्ति मिल्छ भन्ने कुरो चाहिँ होइन जुनै तरिकाले पनि भगवान्लाई सम्झ्यो भने मुक्ति मिल्छ ऊ भगवान्मै गएर मिल्छ यहाँ कसरी भन्दाखेरि गोपिनीहरूले कृष्णलाई भगवान् भनेर चिनेर प्रेम गरेका होइन राम्रो देखेर सुन्दर देखेर ऊ कृष्णको रूपमा मोहित भएर कृष्णसँग प्रेम गरेका तिनीहरूले सबै कात्यायनीको व्रत लिएर चाहिँ हामीलाई कृष्ण पतिको रूपमा दिनुहोस् देवी भनेर एक महिनासम्म व्रत पनि गरेका थिए भगवान् भनेर चिनेको भएदेखि हामी कृष्णसँग बिहे गर्न पाऊँ भनेर व्रत बस्छन् बस्दैन नि चिनेकै थिए तर सुन्दर देखेर चाहिँ प्रेम गरेका थिए बिहे गर्न पाइन्छ कि भन्ने तर उनी भगवान् थिए अन्जानमा उनीहरूले मुक्ति पाए गोप्य कामन भयात कंस कंसले डरले सम्झेको थियो कृष्णलाई फेरि पनि गति पायो देश द्वेषात चैत्यादयो नृपा शिशुपाल आदि राजाहरूले द्वेष गरेका थिए कृष्णलाई मार्नुपर्छ भनेर खालि बहिरो भाव राख्थे फेरि पनि गति पायो सम्बन्ध कृष्णय अनि दाजुभाइको सम्बन्ध राखेर चाहिँ ऋषि वंशीहरूले गति पाए भने स्नेहाद्युयम् भक्त्यावयम् हो प्रेमद्वारा तिमीहरूले भगवान्लाई प्राप्त गर्यो भने भक्तिद्वारा मैले भगवान्लाई प्राप्त गरेको छु तर बेन भन्ने जुन राजा थियो अस्तिको कथामा आएको यो ध्रुवको वंशमा जन्मेको एउटा दुष्ट पापी राजा जसले चाहिँ आफ्ना राज्यमा भगवान् कृष्णको पूजा गर्न पाइँदैन भनेर धेरै घोषद्वारा चाहिँ निवारण गरेको थियो उसले चाहिँ कतैबाट पनि गति पाउने बाटो थिएन फेरि पनि उसका शरीरबाट भगवान्ले पृथ्वी रूप अवतार लिएकाले गर्दा उसले पनि गति पाएको थियो तस्मात् केन पिपाएन मन कृष्णे निवेशयेत् यसकारण
कुनै पनि उपायले यदि भगवान कृष्णमा आफ्नो मन लगाउँछ भने उसले गति पाउँछ, चाहे रिसले होस् चाहे खुसीले होस् चाहे जसरी पनि होस् या प्रेमले होस् या केहीले होस्, मन चाहिँ लाग्नु पर्यो। मातृ सोचे वस्तै त्यो दन्त भक्तश्च पाण्डव पार्षद प्रवरो विष्णु विप्र साथा तदाचितौ। त यथार्थ कुरो त के हो भनेदेखि यो दन्त भक्त र शिशुपाल भन्ने जुन राक्षस संज्ञा यिनीहरू चाहिँ भगवानका पार्षदद्वारा पारिदिए, यी कुनै कारणवश श्राप परेर पृथ्वीमा जन्मिन आएका हुन्, यस कारण भगवानले यिनीहरूलाई मुक्ति दिलाउनु नै थियो। यी जय र विजय नाम गरेका भगवानका पार्षदलाई शरणागति ऋषिहरूको श्राप परेको कारणले पृथ्वीमा आएका थिए र यिनीहरूले तिन जन्म बिताउनु पर्ने थियो। हिरण्याक्ष र हिरण्यकशिपु भएर एक जन्म बिताएका थिए भने रावण र कुम्भकर्ण भएर दोस्रो जन्म बिताएका थिए अनि शिशुपाल र दन्तवक्त्र बनेर तेस्रो जन्म बिताएका थिए। यो यिनीहरूको अन्तिम जन्म थियो, त्यो भएर यिनीहरू मुक्ति भए। भनेपछि युधिष्ठिर भन्नुहुन्छ कि यिनीहरूलाई श्राप कसरी परेको थियो त्यो सबै मलाई सुनाइदिनुहोस् भन्दा नारद भन्नुहुन्छ एकपल्ट शनकादि ऋषिहरू भगवान् विष्णुको दर्शन गर्नका लागि वैकुण्ठ लोक जाँदै हुनुहुन्थ्यो अनि भगवान्का धाम महलमा जब वैकुण्ठ लोक पुग्नुभयो उहाँ चाहिँ सातौँ द्वारमा जय र विजय बसेका थिए। उनीहरूले भित्र जान बाटो लौरो देखाएर शनकादि ऋषिहरूलाई रोकेका थिए अनि उनीहरूले ऋषको झोकमा आएर चाहिँ शनकादि ऋषिहरूलाई श्राप दिए, ऋषिहरूले श्राप दिएका थिए तिनीहरू राक्षस कुलमा जन्मिनु, यस्ता अहङ्कारी वैकुण्ठ लोकमा बस्न योग्य हुँदैन भनेर श्राप दिएका थिए। अनि भगवान्ले फेरि तिन जन्मलाई मात्रै तिन समय राखिदिनु भएको थियो। यसरी जन्मेका थिए भगवान्का द्वारपाल हुन् र हिरण्यकशिपु ज्येष्ठ हिरण्याक्ष र यिनीहरू पहिला हिरण्याक्ष र हिरण्यकशिपु भएर जन्मिए जसमा चाहिँ हिरण्यकशिपु ज्येष्ठ थियो हिरण्याक्ष कान्छ थियो अनि भगवान हरिले वराह रूपमा अवतार लिएर चाहिँ हिरण्याक्षको वध गर्नुभयो भने जब हिरण्याक्षले आफ्नो छोरो प्रह्लादलाई अत्याचार गर्न थाल्यो अनि नृसिंह रूप अवतार लिएर हिरण्यकशिपुको पनि वध गर्नु भएको थियो। भनेपछि फेरि यहाँ सोध्नुहुन्छ युधिष्ठिरले कि यसरी बाबु छोराको झगडा कसरी भयो, प्रह्लाद आफ्ना छोरामाथि हिरण्यकशिपुले किन अत्याचार गर्यो, यो त अनौठो कुरो सुन्यो। भनेपछि नारद भन्नुहुन्छ कि जब हिरण्याक्षलाई वराह भगवानले मार्नु भएको थियो प्रलयकालीन समुद्रमा, त्यसपछि हिरण्याक्ष साह्रै रिसाए र तस्मिन कुटे हिते नष्टे कृत मुले वनस्पतो बिटपायो सुष्यन्ति विष्णु प्राण दिव उपसन। त्यहाँदेखि हिरण्यकशिपु साह्रै रिसाएर चाहिँ के भन्न लाग्यो भन्दा आफ्ना असुरहरू सबैलाई बोलाएर चाहिँ एउटा सभा राख्यो। त्यो सभा राखेर उसले भन्छ कि हे दानव हो त्रिमूर्त प्रेक्ष स्तम्भ र हे दानवका नाम, तिमीहरू सबै मिलेर चाहिँ अब यहाँ पृथ्वी लोकमा उत्पात मचाउनु पर्यो। जुन शत्रुले हाम्रो भाइलाई मारिदियो हत्या गर्यो त्यो विष्णुका पक्ष लिने, त्यो विष्णुका पक्ष लिने जति पनि ऋषि मुनिहरू छन् यज्ञ यागादि गरेर बसेका तिनीहरूलाई तिनीहरूको आश्रम नष्ट गरिदिनुपर्छ, आगो लगाइदिनुपर्छ। अनि तस्य त्यक्त स्वभावस्य घृणेर माया बनाउँदछ भजन्त भजमानस्य बाल सेवा स्थिरात्मनि, त्यो दुष्ट हाम्रो भाइलाई मार्ने हत्याराको उपासना गर्ने जति पनि छन् यहाँ पृथ्वी लोकमा तिनीहरूलाई अब नष्ट गरिदिनु पर्छ भनेर चाहिँ आफ्ना सेनाहरूलाई चाहिँ गाउँमा ऋषिका आश्रमदी सताउनु, आगो लगाइदिनु, नष्ट गरिदिनु भनेर चाहिँ पठाइदियो र अदृश्य रूपमा गएर चाहिँ ती दैत्यका सेनाहरूले सारा ऋषिका चाहिँ आश्रमहरूमा उत्पात मचाउन थाले।
अनि त्यो हिरण्यकश्यपुले चाहिँ हिरण्याक्ष कि श्रीमती छोरा छोरीलाई राखेर आफ्नो आमालाई पनि राखेर यसरी सम्झाउन लाग्छ कि अब तिमीहरूले चिन्ता नगर्नु, किनकि यो जन्म मृत्यु भनेको त यस्तै हो, जन्मेपछि मर्नै पर्छ भनेर पनि ज्ञान दिन्छ। हिरण्यकश्यपु ज्ञानी पनि छ, यस्तो अबुझ पनि होइन। नित्य आत्मव्यय शुद्ध सर्वका सर्ववित्त, मेरो भाइको शरीर को मरेको त उसको आत्मा त मरेको हो नि, उसको आत्मा त अजर हो, अमर हो। यसकारण जस्तै कुनै नदीका छेउमा बसो भनेदेखि त्यो नदीको पानी बगिरहँदा आफू पनि उल्टा भएको जस्तो देखिन्छ। यो संसारको प्रवाह त्यस्तै हो। र नितानाम उन्नीतानाम स्वकर्मभिः, यहाँ कहिले उन्नति हुनु कहिले अवनति हुनु यो आफ्नै कर्मद्वारा हुन्छ। यसकारण चिन्ता नगर्नु, र यो गुणको प्रवाह हो यो संसार। यहाँ उत्पत्ति र विनाश, शोकश्च विविध स्मृत, अनेक प्रकारका प्राणीहरूको यहाँ उत्पत्ति र विनाश भइरहन्छ। यहाँ चार खाले प्रलय हुन्छ, नित्य नैमित्तिक प्राय नित्य नैमित्तिक प्राकृतिक र आत्यन्तिक गरेर चार प्रकारको प्रलय हुन्छ। प्रलय भनेको नाश हुने हो। त्यसमा नित्य प्रलय भनेको संसारका अनन्त प्राणीहरूको जन्म हुनु र मृत्यु हुनु। यो दिनमा कति प्राणीहरू यहाँ जन्मिन्छन् भने कति प्राणीहरूको मृत्यु हुन्छ, यसलाई नित्य प्रलय भनिन्छ। यो संसारको धर्म हो। यसकारण अत्र प्युदाहरण दिवम इतिहासम पुरातनम, यहाँनिर एउटा यसको इतिहास छ, यसलाई बुझेर चाहिँ तपाईँहरूले केही पनि शोक नगर्नु। उसिर नाम गरेका एकजना राजा थिए, उसिर देशमा, जसको नाम थियो सुयज्ञ। उनी चाहिँ एकपल्ट लडाइँमा गएका थिए, लडाइँमा शत्रुहरूले गरेको प्रहारद्वारा चाहिँ उनको शरीर छिन्न भिन्न भएर चाहिँ लडेको थियो। उनको मृत्यु भएको थियो, उनको केस छरपष्ट भएको थियो, शरीरका टुक्रा टुक्रा भएका थिए। यस्तो देखेर चाहिँ उनीहरूका परिवारहरू आएर चाहिँ त्यो मृत शरीरलाई अङ्कमाल गर्दै चाहिँ विलाप गर्न लागे, र यसरी विलाप गरेर उनीहरूले त्यो शरीरको संस्कार गर्न पनि दिएन, दाह संस्कार गर्न पनि दिएन। यो देखेर चाहिँ यमराज पनि काबु भयो, अनि म आफै गएर सम्झाउनु पर्यो भनेर यमराजले एउटा सानो बालकको रूप लिएर उनीहरूले सोध गरिरहेको ठाउँमा आएर चाहिँ सम्झाउन लाग्छ। औ अमी साम भय साधिका नाति पश्यतम लोक विमो, यमराजले सानो रूप लिएर आएका थिए, त्यहाँ सोध गर्ने रुने चिच्याउनेहरू निकै ठुल्ठुला थिए। अनि उनले भन्न लाग्छन्, अहो यत्र ठुल्ठुला भएर पनि रुँदा रहेछ, त्यो पनि मान्छे मरेको देखेर रुँदा रहेछ, कस्तो अचम्म। मैले त सानैमा आफ्ना बाबुआमालाई गुमाएँ, अब मैले त कसैको लागि रुनु पनि छैन। त्यता पितृ ज्ञान नबिचिन्तयामो, म त आफ्ना माता पिताद्वारा त्यागिएको हुँ, छोडिएको हुँ, मलाई केही चिन्ता छैन। किनकि अवक्षमाण अबला वृकादिपि सरक्षत आरक्षति हो गर्वे, किनकि मान्छे तबसम्म सुरक्षित हुन्छ जबसम्म गर्भवासमा रक्षा गरेको जुन तत्त्व हो त्यसले रक्षा गरिरहन्छ। जसले गर्भवासमा रक्षा गरौँ त्यसले जबसम्म जन्मिएर पनि रक्षा गरिरहन्छ तबसम्म मात्र संसारका प्राणीहरू जीवित रहन्छ। औषधिले पनि काम गर्छ, त्यो सुगरका दबाईले पनि त्यतिबेर काम गर्छ जसले त्यो गर्भवासमा रक्षा गरेको हुन्छ, रक्षा गरिरहेको हुन्छ। दबाईले हामीलाई बचाएको होइन नि, त्यो गर्भवासमा हुँदाखेरि जुन तत्त्वले हामीलाई बचाएको छ त्यही तत्त्वले बचाएको। जुन दिन त्यो तत्त्वले छोडिदिन्छ अनि संसारको कुनै शक्तिले पनि हाम्रो ज्ञानलाई बचाउन सक्दैन। बोलिए भक्त वत्सल भगवानको यही चाहिँ पथि कृतम तिष्ठति तिष्ठ रक्षितम, त्यो गर्भवासमा बचाउने तत्त्वलाई के भनिन्छ भन्दाखेरि प्रारब्ध भनिन्छ। जो प्रारब्ध भोग्न संसारमा आएको हुन्छ त्यसले त्यसलाई केही उसकै कर्मले बचाएको, गर्भवासमा पनि त्यही कर्मले बचाएको। जब उसलाई मर्नु छैन भने त्यो बालकलाई लगेर एउटा जन्मिने बित्तिकैको बालक लगेर जङ्गलमा फ्याँकिदियो भने उसलाई कुनै जनावरले खाँदैन, यदि उसलाई प्रारब्ध भोग्नु नै छ।
तर उसको समय सकिएको छ भने देखि जति नै औषधि उपचार गरे पनि बाँच्न सक्दैन त्यसकारण हामी कसैको शरीरको आधारमा फलानु बुढो भएर मर्यो फलानु जवानै मर्यो फलानु पच्चै मर्यो भन्छौँ यो हाम्रो सबै एउटा हेराइको भिन्नता मात्रै छ यहाँ वृद्ध हुनु जवान हुनु पालक हुनु भनेको कर्मफलको आधारमा हो कर्मको आधारमा हो प्रारब्धको आधारमा हो शरीरको बनावटीको शरीरको अवस्थाको आधारमा कोही बुढो र कोही जवान कोही बालक भनेर छुट्याउनु भनेको सबै अज्ञानता मात्रै हो यसकारण यहाँ जो जसको मृत्यु हुन्छ त्यो बुढो भएर नै मरेको मान्नुपर्छ यो वेदान्तले सिद्ध गरेको छ र अब यता यमराजले ती उसिर नरेन्द्रका परिवारहरूलाई के भनेर अगाडि सम्झाउनुहुन्छ त्यो हामी एकछिन एउटा भजन सुने पछाडि फेरि सुन्नेछौँ कि यहाँ निकै महत्त्वपूर्ण कुराहरू उल्लेख गरिएका बोलिए वत्सल राधे कृष्ण नाम जपै जानु छ एक दिन सबले जानु छ राधे कृष्ण नाम जपै जानु छ राधे कृष्ण नाम जपै Krishna, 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 Krishna
तिमीहरूले यो जुन राजाको शरीरलाई अंकमाल गरेर सुमसुमाएर रुँदैछौ यम अनुशोचक जसका लागि चिन्तित भइरहेका छौ शोक गरिरहेका छौ यही शरीर हेरेर त गर्दैछौ राजा मृत्यु हुनु भन्दा पहिला पनि राजाको तिमीहरूले यही शरीरलाई नै त देखेका हौ त्यति बेला जुन राजालाई बोलाउँदाखेरि राजाले सुन्नुहुन्थ्यो बोल्नुहुन्थ्यो त्यो सुन्ने बोल्ने शक्ति जुन राजाका शरीरमा थियो त्यो शक्तिलाई कहिले देखेका थियो जति बेला राजा बोल्नुहुन्थ्यो बोलेको अरू बोलेको सुन्नुहुन्थ्यो त्यति बेला त्यो कुन तत्त्वले सुन्थ्यो त्यो तत्त्वलाई कहिले देखेका थिएन आखिरी मर्नुभन्दा पहिला देखेको त्यही शरीर थियो अहिले मरेपछि पनि त्यो शरीर त यही छँदैछ आखिरी देखेको त्यसैलाई यो भएको यो श्रोता यो वक्त सन दृश्य तपाईँले जुन सुन्ने र बोल्ने तत्त्व हो त्यसलाई चाहिँ कहिल्यै देखेका छैन त्यस कारण जुन सुन्ने हो जुन बोल्ने हो त्यो जुन महान प्राण हो त्यो भनेको शरीरदेखि भिन्न तत्त्व त्यो भिन्न तत्त्वलाई हामीले कहिले पनि देख्न सक्दैनौँ यो हाम्रो भौतिक आँखाले त्यो सूक्ष्म तत्त्वलाई देख्न सक्दैनौँ त्यस कारण यिनीहरूले मुनि भनेको यही शरीरका लागि हो र यो शरीर जिउँदो हुँदा पनि यो जड हो अहिले पनि जड हो लुप्तको बित्ने कश्चित पक्षणा मृत्यु हुन्छ त यो शोक भनेको चाहिँ कस्तो हुन्छ भने शोक भनेको मृत्युको कारण शोक नै मृत्युको कारण एउटा कथा यस्तो छ त्रिलिङ्गी काम गरेका भालेपोते चरा सँगै चर्ने गर्थ्यो एक दिन एउटा प्यादाले पासो खाँदैछ त्यो पुलिङ्गी पोथी पक्षी चाहिँ त्यो पासामा बाँधि त्यहाँदेखि त्यो भालेले चाहिँ खुब शोक गर्न थालेछ अब म एक्लै भएँ तत्र विचारसम्म दृश्य त यो कुलिङ्गी सहसा लुप्ता केही प्रलोभित लुप्ता त भनेको सिकारीले चाहिँ उसलाई लोभमा पारेर चाहिँ जालमा फन्सायो जालमा फन्साएपछि त्यो भालेले चाहिँ चिन्ता गर्न थालो करुणाया अपरुणाया दियो दया नभएको विधाताले मलाई यस्तो बनायो आज म स्त्रीले हीन भए मलाई पनि गोरु लानुहोस् मलाई पनि मार्नुहोस् भनेर चाहिँ यसरी विलाप गरेर चाहिँ झोक्रिरहेको थियो अनि त्यो सिकारीलाई तिर साट्न सजिलो भयो जब ऊ हल्लिएन नि तिर साट्न सजिलो भयो अनि तिरले त्यो पुलिङ्गलाई पनि ठाउँको ठाउँ अन्त्य गर्दै र हामी जसका लागि ठुलो शोक गरिरहेका हुन्छौँ चिन्तित भइरहेका हुन्छौँ नि हाम्रा पछाडि हाम्रो मृत्युले त्यति बेला हामीलाई मौका पाउँछ अर्काका लागि रुँदा रुँदै अर्काका लागि शोक गर्दा गर्दै अर्काका लागि चिन्ता गर्दा गर्दै अर्काको पीर बोकेर हिँड्दा हिँड्दै हाम्रो पनि मर्ने दिन आउँछ यो पीरले कहिले पनि छोड्नेवाला हुँदैन यसकारण कसैको जन्ममा कसैको मृत्युमा कसैको लागि दुःख भोगिदिनु शोक गरिदिनु भनेको सबै अज्ञान हो र यसरी शोक गर्नु हुँदैन संसारको रीतिलाई बुझ्नुपर्छ भनेर हिरण्यकशिपुले यसरी आफ्नो परिवारलाई सम्झाएपछि अब आफूलाई चाहिँ संसारमा अप्रतिद्वन्द कसैले पनि जित्न नसक्ने यस्तो शक्ति सम्पन्न बन्छु भनेर चाहिँ तपस्या गर्न गयो कहाँ गयो भन्दा मन्दर ध्रोट्याम तप परमदार हुन मन्दराचल पर्वतमा गएर चाहिँ उर्दा पाउ हातमा उठाएर आकाशतिर दृष्टि लगाएर एउटा पाउले मात्र जमिनमा टेकेर चाहिँ ब्रह्माजीको तपस्या गर्न लाग्यो त्यो तपस्याका प्रभावले हिरण्यकशिपुका शरीरबाट निस्केको अग्निको ज्वाला सबैतिर फैलिँदै फैलिँदै माथि देवताका लोकमा पनि पुग्यो
फेरि पनि त्यो तपस्याको प्रभावले त्यो अग्नि जस्तो प्रज्वलित तेजले युक्त भएको उसको त्यो प्रकाश चाहिँ केही छ बसिरहेको अनि ब्रह्माजीले उत्तिष्ठ तिष्ठवत् भन्दै तपस्याको जिज्ञासाको यस्तो त्यो उसको शरीरलाई देखेर ब्रह्माजी भने थक्क भयो अनि गुड एकस्य पुत्र हिरण्यगर्भको अब तिमी बुढा म आइसकेँ भनेर चाहिँ कमण्डलको पानी हातले चाहिँ त्यो माटाका टुक्रामा फ्याँकिदिनुभयो त्यति गरेपछि एकदम चम्किलो शरीर भएको हिरण्यगर्भको त्यहाँबाट चाहिँ प्रकट गर्नुभयो अब त्यसपछि नाराजी भन्नुहुन्छ जब हिरण्यगर्भको तेजिलो रूपले प्रकट भए अनि ब्रह्माजीको स्तुति गर्न लाग्छन् हिरण्यगर्भले ब्रह्माजीको स्तुति गरिरहेपछि अनि ब्रह्माजी वरदान दिन नै चाहनुहुन्छ भने तपाईँले सृष्टि गरेका कुनै पनि प्राणीद्वारा मेरो मुद्रा हो तपाईँले सृष्टि गरेका कुनै पनि प्राणीले मलाई मार्न नसक्छ मृत्युमा हुन् म प्रभु अब यति मात्रै होइन न अन्त भित्र पनि मेरो मृत्यु नहोस् न पहि बाहिर पनि नहोस् दिवा दिनमा पनि नहोस् न कम रातमा पनि नहोस् अन्य स्मादिता आइँदै कुनै पनि अस्त्रद्वारा मेरो मृत्यु नहोस् न घुमौ जमिनमा पनि मेरो मृत्यु नहोस् न अम्बरे आकाशमा पनि मेरो मृत्यु नहोस् न नरै न मृगै रपि मनुष्यद्वारा पनि मेरो मृत्यु नहोस् कुनै जनावरद्वारा पनि मेरो मृत्यु नहोस् बेसु बिरुवा सुमन बिरुवा प्राण युक्त अस्त्रद्वारा अथवा प्राण रहित अस्त्रद्वारा पनि मेरो मृत्यु नहोस् सुर असुर महोरै देवताद्वारा असुरद्वारा सर्प जनावर आदि जन्तुद्वारा पनि मेरो मृत्यु नहोस् म अप्रतिद्वन्द म बराबर मसँग युद्ध गर्न सक्ने तिनै लोकमा कोही पनि नहोस् यस्तो वरदान मागेका थियो ब्रह्माजीले फास्तु भन्नु मान्छे वा देवता असुर जति बाटो हुनपर्छ नि भगवान् ऊभन्दा अझै चलाक्छ भगवान्लाई कसैले पनि छल्न सक्दैन यो उसका विचारले त अब यति भएपछि मलाई मार्ने कोही हुँदैन भन्ने हो नि अब उसलाई भगवान्को लीला कस्तो हुन्छ भन्ने कुरो त थाहै छैन अब यहाँ उसलाई मार्ने समय उसलाई मार्ने अस्त्र उसलाई मार्ने जुन शरीर हो त्यो पर्याप्त छ यहाँ ठाउँ मनाइ राखेको यसले जति नै छलेर जति नै आफूलाई वरदानले बाँधेर मागे पनि आखिरी मृत्यु संसारमा जन्मिएका प्राणीको भएरै छोड्छ र यसरी वरदान मागेपछि अब के भयो भन्दाखेरि अब कसैद्वारा उनी हेर्नेवाला छैन
ब्रह्माजीले भन्नुभयो यद्यपि दुर्लभ वरदान मागे हो पश्चिम नन्दन फेरि पनि म हुन त दिन नसक्ने वरदान हो भनेर चाहिँ तथास्तु भनेर ब्रह्माजी आफ्ना लोक जानुभयो। यस्ता प्रकारले वरदान प्राप्त गरेको त्यो हिरण्यकशिपु स्वर्णमय शरीरलाई धारण गरेर भगवान्सँग द्वेष गर्न थाल्नु आफ्नो भाइको मृत्युको बदला लिनको लागि भगवान्सँग द्वेष गर्न थाल्नु सुन्दै हुनुहुन्छ होला। उसले सम्पूर्ण लोकपालहरूलाई जित्यो अनि देवतालाई जित्यो असुर मनुष्य इन्द्र असुरहरूलाई पनि जित्यो आफ्नो जातिलाई पनि जित्नु पर्यो नि त आफ्नो प्रभुत्व जमाउनका लागि। असुरहरूलाई पनि जित्यो देवताहरूलाई पनि जित्यो इन्द्रलाई पनि जित्यो गन्धर्व गरुड उरगान पाताल आदि लोकहरूलाई पनि जित्यो सिद्ध चारण विद्याधर सम्पूर्ण देवताहरूलाई विजय गर्दै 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 उसले देवताहरूको सबै ऐश्वर्य ल्याएर चाहिँ आफ्नो महलमा अनि मणिका सिंही थिए उसका महलमा कल्पिङ मणिका सिंही फटिक मणिका चाहिँ भटालीहरू थिए वैदुर्य नाम गरेका मणिका चाहिँ अम्मा थिए उसका महलमा त्यहाँ हेर्दाखेरि चाहिँ उसका महलका महिलाहरू हेर्दाखेरि उनीहरूले लगाएका ती पाउजुका शब्दहरू भुइँमा चाहिँ ऐना देखि ऐना जस्तो छर्लङ्ग आफ्नो अनुहार देखिन्थ्यो त्यहाँको जमिनमा। र यस्तो ऐश्वर्य सम्पन्न भएको त हिरण्यकशिपु उसका राज्यमा अन्न फल्नका लागि बिउ छरिरहनै पर्दैन त्यतिकै अन्न उभिएर पर्थ्यो पृथ्वीले डरले त्यतिकै अन्न फलाएको त्यति काबु बनाएको थियो पृथ्वीलाई। अनि जुन जुन रत्न जुन जुन ठाउँबाट प्राप्त हुनु पर्थ्यो त्यो बिना परिश्रमै पृथ्वीबाट ती रत्नहरू प्राप्त गर्न सकिन्थ्यो। यसरी उसका दिनहरू बित्दै गए बित्दै जाँदाखेरि चारजना अत्यन्त निर्मल चित्रहरू जन्मे हिरण्यकशिपुका जसमा चाहिँ प्रह्लाद नाम गरेका जुन छोरा थिए ऊ चाहिँ सम्पूर्ण गुणले परिपूर्ण भएका थिए। ब्राह्मणका भक्त शिव स्वभावले सम्पन्न सत्यको पालन गर्ने इन्द्रियहरूलाई आफ्ना अधीनमा गर्ने गरेका सम्पूर्ण प्राणीप्रति दयाको भावना राख्ने र मित्रताको भावना राख्ने यस्ता प्रह्लादको पनि जन्म भयो। उनलाई कुनै सांसारिक सुखसँग चाहना थिएन इन्द्रियहरूलाई आफ्नै अधीनमा गरेको थियो शान्त स्वभावका थिए र यस्ता चाहिँ प्रह्लाद छु मूलदेखि मूलको सबैले प्रशंसा गर्ने देवर चाहिँ यता इच्छा भोगे धुम्तल सुब्रत यदात्मजा हे सुन्दा हे पिता धन साधन हेगम। अब यहाँ पछाडि पछाडि हुँदै गएपछि तिनै प्रह्लादका गुणहरू हिरण्यकशिपुले द्वेष गर्न थाल्यो र गुरुकुलमा पढ्न पठाएको थियो प्रह्लादलाई। अनि केही समय पढिसकेपछि घरमा आएका बेला हिरण्यकशिपुले प्रह्लादलाई आफ्ना काखमा राखेर प्रेमपूर्वक यो कुरो सोधेको थियो हे पुत्र प्रह्लाद तत्साहु मन्येषु र तिमीले आजसम्म पढेको सबैभन्दा राम्रो कुरो के हो मलाई सुनाऊ भनेर सोद्धाखेरि प्रह्लादले भनेको थिए कि हे पिताजी म त मलाई सबैभन्दा राम्रो लाग्ने पढाइ त त्यही भयो जो चाहिँ प्राणीहरूले असत वस्तु प्रतिको मायालाई छोडेर संसारिक वस्तुको माया राख्नु भनेको आफूलाई पतन गर्नु हो भन्ने कुरो बुझेर गृहस्थ आश्रम भनेको अँध्यारो गुफा हो भन्ने कुरो बुझेर वनमा गएर एकाग्रसँग भगवान्को ध्यान गरोस् मलाई यही नै सबैभन्दा राम्रो लाग्यो भनेर आफ्ना पिता हिरण्यकशिपुलाई प्रह्लादले सुनाए। त्यो कुरो त उनलाई गुरुकुलमा पढाएकै थिएन कसरी जाने अनि हिरण्यकशिपुलाई आशा दिलायो
र यस्तो सुनेर हेरेने कसुले भन्छन् बुद्धि भेद परकृत उतावे सतो भवत् भन्ने त हाम्रो दुकानमा गुरुराम गुलानन यो चन्द्र यस्तो बुद्धि चाहिँ आफै आएको हो कि कसैले यस्तो पढाउँदै छ कि हो के हो मैले त धर्म अर्थ कामको बारेमा मात्रै शिक्षा दिनु भनेको तर यो त तिमीले मलाई जुन कुरो सुनायो त्यो त मैले भनेको भन्दा भिन्न शिक्षाको कुरो आउँदैछ भनेपछि प्रभावले भन्छन् सद्बुद्धि भनेको या आफै आओस् वा फर्काले भरेर आओस् त्यो उसको कल्याणको सूचक पक्कै पनि हुन्छ र विमोहित ध्यान दृष्टा तस्मै भगवतेन यति भनेपछि नारदले अगाडि भन्नुहुन्छ कि हिरण्यकशिपु दिशा आएर चाहिँ त्यस पछाडि फेरि ती सन्दामरका नाम गरेका शुक्राचार्यका छोरालाई यसलाई चाहिँ यो दैत्यहरूको चन्दनको वनमा चाहिँ एउटा टाढा भएको वृक्ष जस्तो भएर उत्पन्न भएछ यसलाई चाहिँ दैत्य कुलमा जस्तो शिक्षा दिने चलन छ परम्परा छ त्यही अनुसारको शिक्षा दिनु भनेर गुरुकुलमा फेरि जिम्मा दिएर बोलियो रक्त वत्सल भगवान यस पछाडि फेरि एक दिन काठमा राखेर प्रेमपूर्वक हेर्ने कसैले प्रभावलाई सोध्छन् कि हे प्रभाव छोरा आजसम्म पढेको सबैभन्दा राम्रो कुरो के हो मलाई सुनाइदेऊ भन्दाखेरि प्रभावले भन्छन् श्रवणम कीर्तनम स्मरणम पाद सेवनम अर्चनम वचनम दास्यम सख्यमात्मनि वेदनम इत्यादि भगवान्को भक्ति नौ प्रकारले गरिन्छ भगवान्का कथा सुनेर एउटा भगवान्को भक्ति गर्ने एउटा बाटो यो हो कि भगवान्का चरित्र सुन्नु त्यसमै आनन्द मान्नु त्यसमै रमाउनु यो एउटा भगवान्को भक्ति गर्ने बाटो अर्को कीर्तनम भगवान्को नाम जप्नु कीर्तन गर्नु दोस्रो मिठो स्मरणम एउटा भगवान्को स्मरण गर्ने पाद सेवन भगवान्को अर्चना पूजन गर्ने भगवान्का चरणको सेवा गर्ने त्यहाँदेखि अर्को अर्चना गर्ने हो वन्दना गर्ने हो स्तुति गाउने हो अनि भगवान्लाई साष्टाङ्ग गर्ने हो शरण पर्ने हो भगवान्लाई आफ्नो साथी जस्तो सम्झिने हो भगवान्मा समर्पित हुनु हो यी नौ प्रकारले चाहिँ भगवान्को भक्ति गरिन्छ हे पिताजी मैले पढेको कुरामध्येमा मलाई सबैभन्दा राम्रो लाग्ने चाहिँ यही नौ प्रकारले भगवान्मा गरिने भक्ति नै राम्रो लाग्यो भनेर प्रह्लादले सुनाए बोलि भक्तवत्सल भगवान् बोलि श्रीमद् भागवत ज्ञान महायज्ञको श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव कृष्ण गोविंद हरे मुरारी नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद